2000 रुपियाँ चाहिँ दिँदैछौँ। यो 2000 रुपियाँ लिनुहोला होइन, औषधि किन्नुहोला। अब अरू अहिले रासनहरू त तपाईँलाई अहिले पुग्छ होला सायद, होइन एक महिना जतिलाई पुग्छ होला तपाईँलाई। अहिले औषधिको खर्चमा कमी छ होइन, अब यतिले के गर्नुहुन्छ यो पैसाले? यो 2000 रुपियाँ छ, लिनुहोस्। अब यो पैसा लिएर गएर आज औषधि गराएको छु, 2500 औषधि बाँकी गराएको छु, त्यही औषधि पसलमा गएर दिन्छु। दाइको सम्पत्ति भएन, रोगी भयो भनेर नन्दले फोन गरेर मलाई कति थरी भन्यो। जेठाजुको छोरीहरूले नि त पहिला गएर बस्या छिस् मेरो दाईलाई के अरे, मेरो अङ्कललाई यस्तो हुँदाखेरि ए, मेरो अङ्कलले अहिले कमाइ खान नसक्या भएर चाहिँ तिर्बिर स्वर पुगेको छ भन्दाखेरि मेरो फोनै उठाएन। अझ कुन चाहिँ मान्छेले मुख पनि छाड्यो मलाई, ओए तैँले तनाव दिए रहेछस्, तैँले यताना दिए रहेछस्, को होस् तँ बोल्ने भनेर मलाई कुन चाहिँ केटी मान्छेले मुख पनि छाडेको छ भयो। यहाँ कोठा पनि भएन, बाहिर रोडमै भयो, रोडमा भएर यस्तो निर पनि यहाँनिर हानेर निलै भएको थियो, शून्य थियो, अलिअलि अहिले चाहिँ अलिअलि उ भएको छ। कति पनि आउनु भएको छ, कतिको खुसी हुनुहुन्छ तपाईँ? अब आयो खुसी नै हुनु पऱ्यो नि, मेरो भन्दा नि बच्चा बच्चीको मायाले होला मेरो, म त यस्तो अवस्था गर्दै छु। आएर बच्चा बच्ची स्याहारिदिएदेखि त्यसमै मलाई राम्रो हुन्छ भयो। अनि हेरविचार चाहिँ मैले नै गरेर अहिलेसम्म अब घरको मान्छे पनि कोही पनि आउँदैन हेर्नलाई, मैले नै हेरेर बसिरहँदा पनि मेरो अस्तिको भिडियोले हेरेरै आइपुगेको हो बुढी, नत्र यो बुढी आउँथेन। हामीले भिडियो प्रसारण गरिसकेपछि चाहिँ दिदीले हेर्नुभयो तपाईँले? हेर्नुभयो। त्यसमा चाहिँ के छ तपाईँलाई चित्त नबुझ्दो चाहिँ के थियो? निलो थियो गालामा चाहिँ, गालामा निलो थियो। अनि रुँदै आउनु भएको थियो कि के थियो त्यो? पढेर गएको थियो कि भन्ने मलाई डर थियो, बुढाको बिचल्ली पारे कि भन्ने डर थियो, तर आयो आज, आज खुसी छु। त्यसमै म सबैलाई धन्यवाद दिन्छु। अब श्रीमतीलाई साथ दिनुहुन्छ? साथ दिन्छु। हेलो टिभी नेपाल तथा गोर्खालाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा नमस्कार, म मिलन केसीको तर्फबाट। दाईको चाहिँ किडनी फेल भएर चाहिँ केही दिनदेखि एकदमै छटपटाइरहनु भएको थियो र हामी चाहिँ यो कोठामा उहाँको अवस्था नाजुक देखिसकेपछि चाहिँ हामी यहाँसम्म आइपुगेका थियौँ र उहाँको चाहिँ श्रीमती पनि उहाँलाई चाहिँ छोडेर जानुभएको भनेर हामीलाई केही बिलौना गरिसकेपछि चाहिँ हामीले दाईसँग केही कुराकानी गरेका थियौँ र दिदी चाहिँ कहाँ जानुभएको थियो र कता जानुभएको थियो भनेर चाहिँ हामी आज दिदी चाहिँ सम्पर्कमा आइसक्नु भएपछि चाहिँ हामी यहाँ केही कुराकानी गर्दैछौँ। दिदीलाई, दिदी तथा दाईलाई स्वागत गर्नु, स्वागत छ। तपाईँहरूको नाम भनिदिनुहोस् न दुईजना। मेरो विष्णु सुनार, म चाहिँ मेरो गोला पीडित। मेरो नाम सरिना सुनार। हामीले चाहिँ दुई दिन तिन दिन अगाडि चाहिँ हामीले भिडियो प्रस्तुत गरेका थियौँ होइन दिदी, तपाईँ चाहिँ कहाँ जानुभएको थियो? दाई चाहिँ मृगौला पीडित हुनुहुन्थ्यो रहेछ होइन, उहाँले चाहिँ मलाई छोडेर गई भनेर भिडियोमा चाहिँ भन्नुभएको थियो, तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो? म चाहिँ बहिनीको कोठामा, बहिनीको कोठामा यहाँ कपनमा बसेको थिएँ। दाईको र मेरो त्यो दिन डिस्कस परेर अब त्यो झगडा परेको थियो, अनि झगडा परेपछि अब अलिअलि कुटपिट पनि भयो, त्यो कारणले चाहिँ अनि त्यहाँबाट अब म यहाँ बस्न सक्दिनँ भनेर त्यो कारणले चाहिँ म बहिनीको कोठामा गएर बसेँ। के कारणले चाहिँ तपाईँहरूको झगडा हुन पुग्यो दुईजना बुढाबुढी? अब म कामबाट आएको थिएँ, कामबाट आएपछि एकछिन बसेपछि अनि त्यही धारी काट्ने मिसिन किन फालिदिएको यताउता भने धेरै नगर्नु म अब त्यो मैले लाग्दैन होला भनेर चाहिँ अनि फालिदिएको हो भनेर भने, त्यसपछि मैले यति तिरेर किने चाहिँ ब्लेड किन फालिदिएको त भनेर भन्नुभयो। अनि मलाई रिस उठिसके, कति कराएको भनेर भन्नु, रिस उठ्या भयो बाहिर जान त भनेर भने, मैले तपाईँ नै जानु नि त बाहिर, किन प्रेसर हाई भए मान्छे किन यहाँ कराउन परेर भनेर भनेपछि अनि त्यहाँबाट तै जान त त्यसो भयो भने, ल आज अब झगडा पर्छ मलाई यसरी ऊ गर्नुहुन्छ अब कुटे खान्छु मैले भनेर चाहिँ अनि म छाता साता बोकेर दाईको कोठामा गएँ। तपाईँ चाहिँ काममा गएर आउनुभयो भन्नुभयो होइन, तपाईँ चाहिँ के काम गर्नुहुन्थ्यो? म चाहिँ घरको काम गर्थेँ, घरको काम। तपाईँको श्रीमान मृगौला पीडित हुनुहुँदो रहेछ होइन, कति वर्षदेखि चाहिँ उहाँ मृगौला पीडित हुनुहुन्थ्यो र उहाँलाई चाहिँ कहिले हेरविचार गर्दै आउनुभएको छ? मृगौला पीडित हुनुभएको चाहिँ 3 वर्ष भयो, अनि हेरविचार चाहिँ मैले नै गरेर अहिलेसम्म अब घरको मान्छे पनि कोही पनि आउँदैन हेर्नलाई, मैले नै हेरेर बसिरहँदा पनि मेरो
बुढ़ाले मलाई बुझ्न सकेन कहिले पनि। अस्ति पनि नाना थरी भन्यो घरको मान्छेले यति हेर्दा पनि, त्यही पनि कति उ गरेर मैले हेर्दा पनि घरको मान्छेले कहिले मेरो के अरे दाईको सम्पत्ति हुन्छ स्याहारेर बसिस् त, अहिले मेरो दाईको सम्पत्ति भएन रोगी भयो भनेर नन्दले फोन गरेर मलाई कति थरी भन्यो। जेठाजुको छोरीहरूले नि त पहिला गएर बस्या छिस् मेरो दाईलाई के अरे मेरो अङ्कललाई यस्तो हुँदाखेरि ए मेरो अङ्कलले अहिले कमाइ खान नसक्या भएर चाहिँ त यसरी छोडेर हिँडेकी पनि भने मलाई। मैले 3 वर्षदेखि मेरो यही लोग्नी हो, मैले मेरो 2-2 छोरछोरी छ, मैले स्याहार्नुपर्छ मेरो लोग्नीलाई, मैले राम्ररी हेर्नुपर्छ भनेर मैले ऊ गरेको थिएँ। इन्द्रेणीमा पनि गएर मैले मेरो लोग्नीको किडनी फेर्न पाउँछु कि ऊ गर्छु कि भनेर मैले गएर त्यहाँ पनि मैले ऊ गरेँ, तर पनि अब भएन, के गर्ने। झगडा भएको कारणले चाहिँ तपाईँ बाहिरिनु भयो होइन, तपाईँ यहीँ बस्न नि त सक्नुहुन्थ्यो नि, एकछिन झगडा भयो नि एकछिनपछि त रिस मर्थ्यो होला नि होइन र? अब रिस मर्थ्यो सधैँ त्यस्तै ऊ गर्ने भएर अब म जान्छु सधैँ झगडा कति ऊ गर्ने भनेर चाहिँ बहिनीकोमा गएर बस्या हो म। के तपाईँहरूको त्यति बेला कुटपिट पनि भयो? यहाँ कोठामा भएन, बाहिर रोडमै भयो, रोडमा भएर यस्तो निर पनि यहाँनिर हानेर निलै भएको थियो, शून्य थियो अलिअलि, अहिले चाहिँ अलिअलि ऊ भएको छ। दाइ हो तपाईँ झगडा गर्नुभएको कारणले उहाँ निस् बाहिरनु भएको? अब त्यो त अब यहाँ भएको झगडा होइन, मैले बाहिर गएर आऊ तिमी आऊ किन राति हुँदो छोडेर जान्छौ म बिरामी मान्छेलाई भन्दाखेरिमा मलाई यसरी कोपारेपछि अनि आपसमा झगडा भएको हो सर, नभएको होइन, मैले आऊ किन जान्छ राति हुँदो आइमे मान्छे झगडा हुनु नर्मलै पनि हो, आइमे मान्छे राति 8 बजे किन निस्केर हिँड्छौ तिमी आऊ कोठामा मलाई बनाएर भाषा दिउँ आउँदिन तैँले के गर्छौ भनेर मलाई त्यसरी चितारेपछि मलाई नि अलिक हल्का रिसै उठ्यो, रिस उठेपछि दुईजनाको एक दुईतर्फी झगडा भएको। होइन उनले पनि मलाई कोपार्थ्यो कपालमा झा यसरी समातेर यसरी तानेपछि चाहिँ मैले त्यो कपालको छुटाउनको लागि चाहिँ त्यो ऊ भएको। बाहिर चाहिँ किन जानुभयो अनि? म दाईको मेरो दाईको कोठा आउँदै होइन, म यताबाट अब झगडा पर्छ बरु एकछिन टाढा भयो भने त डिस्कस पर्दैन, बरु म आज दाईकोमा गएर बस्छु अनि भोलि मात्रै आउँछु भनेर ऊ गरेँ। तपाईँ त 1.5 महिना जति बाहिरिनु भएछ नि त, अनि 1-2 दिन मात्र त होइन रहेछ नि त होइन? म त्यसपछि चाहिँ बसेँ हो। अनि किन तपाईँ आउन सक्नुहुन्थ्यो नि त, अब एक दिन त झगडा भयो ल मनमुटाप भयो, अनि अरू दिन त आउन सक्नुहुन्थ्यो नि त, कन्ट्याक्टमा हुनु भएन भन्दै हुनुहुन्थ्यो दाई अस्ति, रुनु भएको नि भिडियो हेर्नुभयो होला सम्भवतः। कन्ट्याक्टमै छु म, कन्ट्याक्टमै छु, किन न कन्ट्याक्टमै हुनुहुन्छ दाई उहाँ? कन्ट्याक्टमा भएको सालोले फोन गरेपछि कन्ट्याक्टमा भएको, त्योभन्दा अगाडि मैले यहाँ कोठाको कतिजनाको मोबाइलबाट माएर फोन गरेँ आउनु बडी तिमी आउन मलाई यस्तो अवस्था गाह्रो भएको छ, मैले डायलिसिस पाएको छैन, सरकारले डायलिसिस गर्ने टाइम बन्द गरिदियो, मेरो तिर्बिर स्वर पुगेको छ भन्दाखेरि मेरो फोनै उठाएन, अझ कुन चाहिँ मान्छेले मुख पनि छाड्यो मलाई, ओए तैँले तनाव दिएर रहेछस् तैँले यता न दिएर रहेछस् को हो त बोल्ने भनेर मलाई कुन चाहिँ केटी मान्छेले मुख पनि छाडेको छ, अनि मैले पनि त्यसलाई मुख छाडिदिएको छु, मुख छाड्नु भयो मैले उसले मलाई पहिला मुख छाड्यो मलाई पहिला, अनि मैले पनि त्यसलाई मुख छाडिदिएँ, त मेरो बुढाबुढीको बिचमा त बोल्ने को होस् जे बोल्छ मेरो बुढीले बोल्छ मैले त्यो पनि भन्थेँ। अनि अरू के भन्नुभयो? अब बुढी आयो अब अहिले त के भन्नु आयो ऊ अब जहाँ गयो भयो नि आइपुग्यो, अब अस्तिको भिडियोले हेरेरै आइपुगेको हो बुढी, नत्र बुढी आउँथेन। हामीले भिडियो प्रसारण गरिसकेपछि चाहिँ दिदीले हेर्नुभयो तपाईँले? हेर्नुभयो। त्यसमा चाहिँ के छ तपाईँलाई चित्त नबुझ्दो चाहिँ के थियो? मलाई चित्त नबुझेको चाहिँ कसको फोन आउँदाखेरि तँलाई के मतलब यस्तो भन्ने, अनि राति ए कसको नम्बर आउँदा नि त्यस्तो भन्ने, राति 7-8 बजेतिर आउने त्यो भन्या भएर चाहिँ अनि ऊ भएको दि, म अन्त दायाँ बायाँ गएर त्यसरी हिँडेर होइन दिदीकोमा काम हुन्थ्यो थकेर लाग्थ्यो त्यहाँ एकछिन बस्थेँ गरेर चाहिँ आऊ। तपाईँले यस्तो हो यस्तो कुरा अब म बाहिर काम गर्नुपर्छ तपाईँले सक्नुहुन्न भनेर तपाईँले बुझाउनुहुन्न थियो श्रीमानलाई?
त्यो त बुझाउँथ्यो किन नहुनु अब तपाईँ गर्न सक्दैन गर्न सकुन्जेल त ऊ भइहाल्यो अब अहिले गर्न सक्नुहुन्न अब यस्तो नगर्नु मान्छेलाई अब बच्चा बच्ची छ बच्चा बच्चीलाई नि हेर्नै पर्यो पाल्नै पर्यो अब गाउँमा पनि सासु बुढी छ अब कति हेरेर हुने भनेर अनि त्यसपछि अब बैशाख लागेपछि यतै ऊ गरेर बच्चाहरू हाल्नुपर्छ अब कसरी के गरी गर्ने हो भनेर चाहिँ त्यस्तो चाहिँ हुन्थ्यो कुराहरू तपाईँको छोराछोरी चाहिँ दुईजना हुनुहुन्छ होइन कहाँ पढ्दै हुनुहुन्छ अहिले उतै गाउँमा यहाँ चाहिँ किन नराख्नु भएको त्यही पढाइ आर्थिक सङ्कटकै कारणले आर्थिक अवस्था कम भएर अब जम्मा चार पाँच हजार तलब हुन्छ अब खाने कि बच्चा पढाउने कि लुगा भाटो किन्ने कि अब कोठा भाडै छ हजार तिर्नुपर्छ उहाँ विष्णु दाईले त काम गर्न सक्नुहुन्न तपाईँले नै घर व्यवहार धानिराख्नु भएको छ के हो अब त्यही हो काम गरे कोठा भाडा तिरे कहिले दाईहरूसँग मागेर यताउता गरे त्यसरी नै चलिरहेछ दाई भाइहरूसँग गरे तपाईँले आफैले कमाएको पैसाले चाहिँ घर व्यवहार तार्न चाहिँ सक्नुहुन्न सक्दैन गाह्रो छ अब जम कोठा अहिले घरको काम गरेर कति पैसा दिन्छ र तपाईँहरूले यसरी चाहिँ कति वर्ष भयो तपाईँहरूले यसरी अरूसँग मागेर घरबार टार्दै आउनु भएको जति वर्ष बुढा बिरामी हुने भयो त्यति नै भइसक्यो श्रीमान बिरामी भइसकेपछि चाहिँ श्रीमान बिरामी नहुन्थ्यो त श्रीमानले नै गर्नु दाइ आज त श्रीमती पनि आउनु भएको छ कतिको खुसी हुनुहुन्छ तपाईँ आयो खुसी नै हुनु पऱ्यो नि मेरो भन्दा नि बच्चा बच्चीको मायाले आयो होला मेरो म त यस्तो अवस्था कति छु आएर बच्चा बच्ची स्याहारिदिएदेखि त्यसमै मलाई राम्रो हुन्छ त्यसमै भलाइ हुन्छ अब हामी बुढाबुढी मिलेरै बस्छौँ अनि अरू भनिदिनुहोस् न अब यता भाउजू चाहिँ अब जानु है जानुहुन्न अब दिनमा आज तपाईँहरू यसरी एउटा एक्लै बसिरहेको मान्छे जम्मा अहिले यसरी दुईवटा भएर बस्नु भएको छ राम्रो पनि भएको छ अब भाउजू जानुहुन्छ है जानुहुन्न र दाइले पनि भाउजूलाई चाहिँ आरोपहरू बाहिरबाट आउँदाखेरि कुटपिट गर्ने अनि कहाँ त्यस्तो भन्नुहुन्छ है भन्नुहुन्न दाइले त्यस्तो हुँदैन त्यस्तो मबाट कहिले हुँदैन त्यस्तो भएको पनि थिएन त्यो दिन अनावश्यक परेको कुराहरू मैले राम्रो कुरा सोद्धा नि ऊ जहिले पनि झर्किन्थे तँलाई के मतलब भन्थे तँलाई के मतलब भन्थे म सँगै हिँड्ने भने नि पहिला सँगै हिँड्ने मान्छे सँगै खुवाउने मान्छे हस्पिटलमा गएर उसैले खाजा खुवाउने मान्छे पछि भएपछि उसले घिना गर्न थाल्यो मलाई हो त गर्नुभयो त्यस्तो घिना गर्ने भएर घिना गरेन सधैँ मेरो पनि त सधैँ कुट्नी पिट्नी भएपछि त मलाई पनि सधैँ माया पलाएर आउँछ र मैले हस्पिटलमा मैले त्यसरी स्याहारेर बस्दाखेरि तपाईँको नाकमा के भयो भनेर यस्तो गर्दाखेरि यहाँनिर हानेर मेरो यत्रो बनाइदिएको आँखा सधैँ कुट्नी पिट्नी भयो त बिरामी भयो भने लोनी त माया हुँदैन नि त लोनीले नै मेरो छैन माया छैन भने त लोनीलाई मात्रै मैले माया गरेर त भएन नि त खासै केही कारण पनि थिएन अब उनी धेर जस्तो अब मलाई एकचोटि ताना तलेर बसेको हुन्थ्यो मलाई सम्झाउनु पर्ने टाइममा मभन्दा बढी डबल भएर ऊ आगो हुन्थ्यो कहिले पनि ऊ नरम भएर बोल्न जान्थेन मभन्दा डबलै हुन्थ्यो उसले जित्नै पर्ने कुनै कुरा पनि म त्यो दिन पनि उहाँ माथि दिदी कहाँ बस्दा पनि मैले म गएर हेरेको थिएँ त गइहाल त किन बसिस् यहाँ भन म के भएको छ तिमी भाटा आउँदैमा म यहाँ आउँदैमा मैले के बिगारेको छु त भन त किन आइस् त गइहाल त आफ्नो छोरीले जा भन्यो मलाई म आउँछु अहिले भन पहिला त्यही भनेको हो क्या नि पहिला र अहिलेमा चाहिँ केही चाहिँ तपाईँले चाहिँ त्यो फरक पाउनुभयो त्यो कारणले पनि अहिले हुन्छ बिरामी पहिलाको जस्तो पनि भएन क्या पहिला त्यस्तो थिएन पहिला सँगै जान्थ्यो सँगै गर्थ्यो पछि भएपछि रिसाउने मात्रै तपाईँ बिरामी भइसकेपछि रिसाउनु थाल्नु यो दसैँबाट यता चाहिँ रिसाउन थालेको त्योभन्दा अगाडि पनि त्यस्तो थिएन सँगै हिँड्थ्यो तपाईँ पनि बिरामी हुनु भयो होला कुराहरू एउटै भयो होला होइन अलिकति फरक आएन होला त्यो कारणले पनि त्यो हुनसक्छ अबको दिनमा चाहिँ तपाईँहरू सँगै बस्नु भएको छ होइन आज सँगै हुनु भएको छ अबको दिनमा चाहिँ हामीले अब तपाईँहरूलाई चाहिँ जसरी भए पनि तपाईँहरू चाहिँ सँगै बसेर खुसी भएको चाहिँ देख्यो भने हामी पनि खुसी हुने हो
हाम्रो भ्युअरहरू हाम्रो दर्शकहरू पनि खुसी हुने हो। त्यो भएको कारणले अबको दिनमा चाहिँ तपाईँहरू मिलेर बस्नुहुन्छ है बस्नुहुन्न, कतिपयले तपाईँहरूलाई चाहिँ सहयोग गर्नुहुन्छ, कतिपय मनकारी दर्शकहरूले चाहिँ अलिकति पीडित व्यक्तिहरूका लागि आफूले खाइ नखाइ छुट्याएको हुन्छ उहाँहरूले सहयोग गर्नुहुन्छ, र हामीले पनि आज अलिकति केही हदसम्म तपाईँहरूलाई सहयोग गर्छौँ। कति सकिन्छ धेरै त होइन, तपाईँहरूलाई औषधि खानालाई धेरै त हामीले पनि कहाँ सकिन्छ, र हामीले पनि त्यही अलिअलि बचाएर चाहिँ सहयोग गर्ने हो, एकदमै आवश्यक व्यक्तिलाई चाहिँ सहयोग गर्ने हो। त्यही भएको कारणले चाहिँ जो दर्शकहरू हुनुहुन्छ होइन, एकदमै मनकारी दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ अबको दिनमा तपाईँहरूलाई प्रतिबद्धता जनाइदिनुहोस्, अब चाहिँ हामी मिलेर बस्छौँ भन्नुहुन्छ वा के छ तपाईँको तर्फबाट दाइले भन्नुहोस् न दुईजना। मलाई चाहिँ म चाहिँ दर्शकहरूलाई मेरो दाजुभाइहरूलाई जहाँ पनि बस्नुहुन्छ दिदीबहिनी दाजुभाइहरूलाई म मेरो गला पीडित हो एउटा सके त सहयोग गरिदिनुहोस्। अस्तिको भिडियोले मेरो बुढी आएँ मलाई म त्यसमै खुसी छु, मलाई छोडेर गएको थियो कि भन्ने मलाई डर थियो, बुढाको बिचल्ली पाऱ्यो कि भन्ने डर थियो, तर आयो आज आज खुसी छु, त्यसमै म सबैलाई धन्यवाद दिन चाहन्छु। अब श्रीमतीलाई साथ दिनुहुन्छ, साथ दिनुहुन्छ दिदी, के छ तपाईँ दिनुहुन्छ श्रीमानलाई अबको दिनमा साथ? अब त्यस्तो झगडा ऊ भएन, अब शङ्का गर् नगर्ने, अब ऊ भयो भने त तपाईँले पनि शङ्का गर्ने बाटो राख्नु भएन नि होइन, त्यो त हो, तपाईँले नि शङ्का राख्ने बाटो गर्नु हुँदैन होइन, अबको दिनमा चाहिँ नगर्नु होला, र अब चाहिँ शङ्का उहाँले नि गर्नुहुन्न भनिसक्नु भएको छ, अब तपाईँ मिलेर बस्नुहुन्छ? मिलेर बस्छु। अब एकदम खुसी हुनुहुन्छ होइन? अबको दिनमा त्यस्तो सम्भव त हुँदैन पनि, यहाँनिर यता बहिनी पनि हुनुहुन्छ, हामी बहिनी पनि फ्रेममा राख्छौँ, डेढ महिना जति चाहिँ हजुरको घरमा बस्नु भएको रहेछ होइन, दिदी चाहिँ यता अलिकति यता आइदिनुहोस् न, खासै के भन्नुभयो तपाईँलाई चाहिँ त खास उहाँहरू बिच कुरा मिलेन, त्यसपछि यता दिदीले होइन तपाईँको दिदी भाउजूले चाहिँ के भन्नुभयो तपाईँलाई? मलाई आमाले फोन गर्नुभएको थियो अनि भेनाजुले कुटपुट गर्यो, दिदीलाई लिएर गएर कोठामा राख भन्नुभएको थियो, म यता दिदीकोमा थिएँ धापसीमा, अनि त्यसपछि मैले म मात्रै बसेँ होइन साथीहरूसँग बसेको छु, दुई तिनजना साथीहरू छ केटी साथीहरू, अनि दिदीलाई मैले पुऱ्याइदिएर उहाँ राखिदिएर अनि म फेरि यता भेनाजु हुनुहुन्थेन घरमा, अनि यहाँ दिदीसँग बसेँ, दिदीलाई चाहिँ मैले कोठामै लिएर राखिदिएको अनि पछि गएको हो। भनेपछि भाउजूले दिदीले के भन्नुभएको थियो तपाईँलाई सुरुमा चाहिँ? उहाँको शरीरमा कुनै चोटपटक थियो वा रुँदै आउनु भएको थियो? यस्तो मुखमा निलो थियो, गालामा चाहिँ, गालामा निलो अनि रुँदै आउनु भएको थियो कि के थियो त्यो त्यो बेलाको अलिकति अवस्था बताइदिनुहोस् न हामीलाई छोटोमा थोरै। अब रुँदै अब रुनु भइहाल्छ नि त्यस्तो भएपछि त, भनेपछि अलिकति पीडामा नै आउनु भएको थियो त्यो बेलामा चाहिँ। भाइ केले हान्नु भएको थियो खास भाउजूले त्यो बेला भन्नुहोस् त तपाईँले? होइन हातले नै हो के केटी पनि होइन सर, के हातले उसले मलाई कोपारे, मलाई नि बाहिर पानी धर धर पानी परिरहेको थियो, पानी पानी परिरहेको थियो, मैले यसरी समातेर आऊ तिमी भन्दाखेरि मलाई छोड भएन, छाता उडेर गएँ, गएपछि यहाँबाट ओ ओ त कहाँ जानु ला भन्नुभयो, अनि त्यसपछि यहाँ बोले मान्छे कति छ उहाँ पुगिसक्नु भएछ, अनि मैले अब किडनी बिरामी चिसो हुन्छ भनेर मैले नउडेर छाता उडाइदिएँ, ओडाएपछि त कहाँ जानुला भन्नुभयो, अनि मैले भनेको म दाइकोमा जानु लाग, अनि किन बस्न सक्दिनँ म, अब म दाइकोमै जान्छु भनेर त्यसरी, अनि म दाइकोमा जान्छु। घाउ चोट त्यस्तो त्यो बेलामा केही पीडा थियो त्यो बेलामा? त्यस्तो त्यो बेला थिएन, पछि अनि ए त नजाने त्यो त्यो दाग चाहिँ थाहा पाउनु भएको थियो, थाहा पाउँथेन त्यो चोट लागेको चाहिँ? त्यो त भोलिपल्ट ऊ गरे यो मन्टो चलाउनु नहुने भएको थियो सबै ऊ गरेर, तपाईँले नि हान्नु भयो होला नि त्यो कपाला समातेर ऊ गरेपछि त यसरी छुटाउनलाई हाने हो। हुनुहुन्थेन बाहिर रोडमै पर्यो, यही रोडमा यहाँको मान्छेहरू झगडा परेर ऊ भए पनि कोही पनि बोल्दैन। दाइ तपाईँले चाहिँ अस्ति औषधि खाने पैसा नि छैन भन्दै हुनुहुन्थ्यो, अनि अहिले चाहिँ कसरी जुटाइराख्नु भएको छ? मैले औषधि आज पनि टिचिनबाट पुरै बाँकी लिएर आएको छु, यहाँ बिलै छ, आज पनि टिचिनबाट बाँकी लिएर अस्ति तलको मेडिकलबाट बाँकी लिएर आएको, त्यसरी चलाइरहेको छु मैले। घर दाइहरूलाई भन्यो भने पैसा हाल्दैन भन्यो भने पैसा छैन अहिले लकडाउन छ कहाँबाट हालिदिने भन्छ, भएको पैसा सिद्धिहाल्यो। अस्ति हामीले तपाईँको भिडियो ल्याएको थियौँ होइन, हामीले चाहिँ एकदम अवस्था धेरै नै एकदमै नाजुक देख्यौँ होइन, तपाईँ चाहिँ औषधि खाने पैसा छैन, अब रासनहरू त अलिअलि रहेछ होइन, अनि हामी चाहिँ अस्ति ब्याङ्क बन्द भएको कारणले चाहिँ तपाईँलाई केही सहयोग गर्न पाएका थिएनौँ होइन, त्यसमा चाहिँ हामी माफी माग्दछौँ, र अब आज चाहिँ म हामीले अलिअलि केही
एक छाक काटेर केही रकम चाहिँ तपाईँलाई हामीले सकेको अब कसैले अन्यथा नसोचिदिनु होला हामीसँग जति छ हामीले पनि एक छाक नखाएर केही काटेर हामीले चाहिँ तपाईँलाई आज यो 2000 रुपियाँ चाहिँ दिँदैछौँ यो 2000 रुपियाँ लिनुहोला होइन औषधी किन्नुहोला अब अरू अहिले रासनहरू त तपाईँलाई अहिले पुग्छ होला सायद होइन एक एक महिना जतिलाई पुग्छ होला तपाईँलाई अहिले औषधिको खर्चमा कमी छ होइन अब यतिले के गर्नुहुन्छ यो पैसाले यो 2000 रुपियाँ छ लिनुहोस् अब यो पैसा लिएर गएर आज औषधि गराएको छु 2500 औषधि बाँकी गराएको छु त्यही औषधि पसलमा गएर दिन्छु अनि हाम्रो मनकारी देश विदेशमा हुनुभएका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई अब लकडाउनको समय छ सक्नुहुन्छ भने म एउटा पीडित हो जति सक्नुहुन्छ त्यति हजुरहरूको सानो सहयोगले म बाँच्छु भने मलाई बचाइदिनुहोस् सानो सहयोग गरिदिनुहोस् यही भन्छु दाजुभाइ दिदीबहिनीहरूलाई देश विदेशमा बस्नुभयो के घाट भन्नुभयो धादिङ बेनीघाट धादिङ बेनीघाटको दाई हुनुहुन्छ पक्कै पनि मनकारी दर्शकहरूले हेर्दै हुनुहुन्छ भने पक्कै तपाईँहरूले पनि धादिङतिरको हुनुहुन्छ वा तपाईँलाई यस्तै चाहिँ जो चाहिँ एकदमै पीडित अवस्था हुनुहुन्छ जो चाहिँ एकदमै सहयोगको आवश्यकतामा हुनुहुन्छ त्यस्तो व्यक्तिहरूलाई सहयोग गर्ने चाहिँ इच्छा छ भने पक्कै तपाईँले आफ्नो चाहिँ इच्छा चाहिँ आफ्नो चाहिँ तपाईँले आफूले सहयोग गर्न सक्नुहुनेछ पक्कै पनि यसरी तपाईँले धर्म कमाउन सक्नुहुनेछ पुण्य कमाउन सक्नुहुनेछ र दाईको फोन नम्बर पनि भनिदिन्छु हामीलाई 9843539451 अब भाउजू चाहिँ मिलेर बस्छु भनिसक्नु भएको छ होइन अब सम्पूर्ण हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अब सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब मेरो बुढाको अब दुइटै मृगला फेल छ अब मेरो बच्चा बच्ची पनि सानै छन् अब अलिअलि सहयोग गरिदिनु होला किडनी फेलेर त्यही बच्चाहरूको अलिअलि भविष्य बन्न सक्छ कि भनेर त्यही सहयोग लाग्छ कसैले किडनी दिनमा चाहिँ केही पहल गर्नु भएन तपाईँहरूले किडनी दिन पहल त भइरहेछ अब यही लकडाउनले गरेर चाहिँ तपाईँले चाहिँ सुरुमा चाहिँ दाईलाई किडनी दिने भनेर चाहिँ भन्नमा चाहिँ सुन्नमा आएको छ खास तपाईँको किडनी चाहिँ नमिले हो वा अरू नै व्यक्तिको किडनी चाहिँ दाईलाई ट्रान्सफर गर्नलाई हो के हो खास अहिले पहिला त मेरै किडनी दिने भनेर सबै चेक गरिसके हो चेक गरेर लास्टमा त्यो मिल्ने त्यो सबै चेक गरेर भ्याएर उ गरेपछि किडनीमा पत्थरी भयो भनेर डाक्टर सुमितले यो भक्तपुरको डाक्टर सुमितले तपाईँको किडनी हाल्न मिल्दैन भन्नुभयो तपाईँको चाहिँ अब मिल्दैन पछि तपाईँको पछि तपाईँको किडनीमा पत्थरी देखा परिरहने रहेछ भोलि तपाईँको किडनी त्यस्तै पछाडि हुँदा हुँदा ड्यामेज भयो भने भोलि तपाईँलाई असर पर्छ भनेर भन् डाक्टर सुमित भक्तपुर भनेपछि अब यसरी डायलिसिस मात्रै गरेर त सम्भव नहोला होइन अब एउटा दिदीले चाहिँ दिने भन्नुभएको छ उहाँको दिदीले दिने भन्ने ऊ भइरहेको थियो अनि चेक गरेर आधी जस्तो पुगेको थियो उहाँलाई बिरामी भएर त्यही टिचिङमा भर्ना गरेर राख्नु पऱ्यो अनि अहिले अब चेक गर्नु भन्दाखेरि चाहिँ आर्थिक अवस्था कम भएर चेक गर्न सकेका छैन अब अहिले लकडाउन पनि रहेको छ पक्कै देश विदेशबाट मनकारी दर्शकहरूले पनि हेर्दै हुनुहुन्छ होला पक्कै भाइहरूलाई चाहिँ एउटा धादिङको हुनुहुन्छ उहाँहरू पक्कै सहयोग गर्न सक्नुहुनेछ पुण्य कमाउन सक्नुहुनेछ पक्कै तपाईँको चाहिँ आफ्नो एउटा काटेर राखेको खर्च चाहिँ पक्कै खेर जाने छैन भन्ने हामीले आशा राखेका छौँ र पक्कै पनि अहिले अब पछिल्लो अवस्थामा लकडाउन पनि रहेको छ त्यो कारणले पनि अलिकति समस्या पनि रहेको छ अब घर परिवारबाट नै ट्रान्सफर हुन्छ कि वा के छ अब डायलिसिस मात्रै गरेर त सम्भव छैन डायलिसिस मात्रै गरेर हुँदैन अब एकचोटि डक्टरले नि भन्नुभएको थियो एकचोटि अझ औषधि पनि खाऊ उहाँलाई उल भनेको थिएँ बुढीलाई औषधि खाएर फेरि एकचोटि चेक गरौँ के हुन्छ हेरौँ अहिले रिक्समा नहालौँ रिस्क हुन्छ पत्थरी छ त्यसरी पनि बुझ्नु पऱ्यो त्यो कुरा नि भन्नुभएको थिएँ तपाईँलाई यति धेरै श्रीमतीले त सहयोग गर्नै लागिरहेको अवस्था रहेछ नि तर श्रीमती बाहिर जानुमा तपाईँको पनि उत्तिकै हात छ भने तपाईँले थाहा पाउनु भयो होला नि होइन थाहा पायो अबदेखि मिलेर बस्नुहुन्छ होइन अन्तिममा ल एकचोटि भनिदिनुहोस् अब हामीदेखि मिलेर बस्छौँ अब हामी बुढाबुढी कहिले झगडा भने हुँदैन अब हामी मिलेरै बस्छौँ दुई तिन भन्नुहोस्
हामी अब मिलेर बस्छौँ। अब हामी आउनु पर्दैन होइन, यसरी पर्दो रहेछ हामीले मिलाउनलाई होइन कि अब आइयो भने पनि बाइकको चाहिँ ट्रान्सपोर्ट गर्नका लागि केही सहयोग गर्ने हिसाबले मात्रै आउँछौँ। फेरि श्रीमती चाहिँ बाहिर गयो वा फेरि हामी मिलेनौँ भन्ने हिसाबले चाहिँ हामी आउँदैनौँ नि दाइ है। यति कुरा चाहिँ याद गर्नु र तपाईँको डायलिसिस मात्रै गरेर सम्भव हुँदैन, तपाईँ अझै धेरै वर्ष बाँच्न सक्नुहुनेछ किनकि मानिसले भन्छन् किडनी फेल भइसकेपछि जीवन सकियो भन्नुहुन्छ नि प्रायः जस्तो। तर किडनी ट्रान्सपोर्ट गरेर किडनी फेल भएका जो चाहिँ ट्रान्सपोर्ट गरिसकेका व्यक्तिहरू धेरै वर्ष चाहिँ स्वस्थ जीवन बाँचेका धेरै उदाहरण छन्। हाम्रै सम्माननीय प्रधानमन्त्रीज्यू पनि अहिले किडनी ट्रान्सपोर्ट गर्नुभएर चाहिँ अहिले देश हाँकिरहनु भएको छ। त्यस्तै तपाईँले फेरि किडनी ट्रान्सप्लान्ट गरेर आफ्नो जीवन हाँक्न सक्नुहुनेछ पछिको अवस्थामा। त्यो भएको कारणले तपाईँहरू मिलेर बस्नुभयो भने फेरि पनि तपाईँहरू स्वस्थ हुन सक्नुहुनेछ। धेरैजनाले तपाईँहरूलाई सहयोग पनि गर्नुहुन्छ, तपाईँको घर परिवारले पनि पक्कै तपाईँहरूलाई सहयोग गर्नुहुन्छ होला। पक्कै अहिलेको अवस्था भनेको अब यदि तपाईँहरू नै मिलेन भने तपाईँहरूको जिन्दगी फेरि त्यसरी नै डामाडोल हुँदै जान्छ। अब तपाईँहरू मिल्नु भएको छ, अब चाहिँ केही खुसी केही तपाईँहरूको जीवनमा पनि पक्कै उज्यालो आउँछ हामी यो आशा गर्छौँ। धन्यवाद। हस् ल, धन्यवाद।